यहाँहरूलाई हाम्रो भाग दुई भिडियोमा स्वागत छ। अस्तिको भाग एकको भिडियोमा हामीले यहाँहरूलाई पनौतीको पुरातात्विक, यहाँको पुरानो बजार र यहाँ रहेका विभिन्न ऐतिहासिक पुरातात्विक संरचनाहरूको बारेमा बतायौँ र घुमायौँ। साथै पनौतीको मुख्य आकर्षण यहाँको इन्द्रेश्वर मन्दिर र मन्दिर परिसरमा पनि लग्यौँ। र आजको भाग दुईको भिडियोमा हामीहरू यहाँहरूलाई इन्द्रेश्वर मन्दिरसँगै रहेको त्रिवेणी घाट परिषदमा लानेछौँ र त्यहाँको भ्रमण गराउनेछौँ। आउनुहोस् है त, मसँगै जाउँ अनि त्रिवेणी घाटको बारेमा केही कुरा जानौँ। पनौतीको घाट सतल पुण्यमाता र रोसी नदीको सङ्गममा पूर्वतिर फर्किएको भूमिमा त्रिकोणीय अथवा ट्राइङ्गल आकारमा बनाइएको छ। दाउमानले नोट गरे कि तेस्रो पौराणिक नदी अथवा गुप्त नदी, जसलाई गोप्य नदी नै भनिन्छ, पनि श्री ब्रह्मायणी मन्दिरको छेउमा पहाड गोरखनाथ पहाडको किनारबाट दक्षिणतिर बग्छ र त्रिवेणी भनेर चिनिने तीन नदीको सङ्गम बनाउँछ। यस पहाड गोरखनाथ पहाडमा चाहिँ हामी हजुरलाई अर्को भिडियोमा लाने नै छौँ। यस गोरखनाथ पहाडबाट बग्ने गोप्य नदी पुण्यमाता खोला र रोसी खोला मिली तीन नदीको सङ्गम बनाउँछ, विशेष गरी शुभ स्थान बनाउँछ। भारी वर्षको अवधिमा पौराणिक गुप्त खोला कहिलेकाहीँ देख्न सकिने यहाँका मानिसहरूको विश्वास छ। वर्षा पहाडको छेउमा र पुण्यमातामा खस्छ। त्रिवेणीहरू पुनर्जन्मसँग सम्बन्धित भएकाले सङ्गम नजिकको जमिनलाई शमशान भूमि अथवा मसान अथवा घाटको रूपमा पनि प्रयोग गरिएको छ। नजिकै धेरै सम्बन्धित मन्दिरहरू पनि छन्। यस परिवेशमा जहाँ भक्तहरूको निरन्तर प्रवाह हुन्छ मन्दिर दर्शनको लागि र शोक सन्तप्त परिवारहरू पनि देखिन्छन्, निशुल्क सटलको निर्माणले आगन्तुकहरूलाई आश्रय बिना, रात बिताउने डर बिना आफ्नो गतिविधिहरू सञ्चालन गर्ने अनुमति समेत दिएको छ। पनौतीको घाट सत्तल एक प्रकारको धर्मशाला पनि हो, वा घुमफिर गर्ने पुजारी, यात्री र अन्य यात्रीहरूको लागि सार्वजनिक विश्राम गृह समेत बन्न पुगेको छ। यस प्रकारका भवनहरू प्राय दाताको तर्फबाट परोपकार वा योगदान बनाउने रूपमा निर्माण गरिएको थियो। सलुसर र वज्राचार्यले टिप्पणी गरे झै अरूलाई निशुल्क आश्रम प्रदान गरेर दाताले आफ्नो अपरिहार्य पुनर्जन्मको अवस्थालाई प्रभाव पार्ने योग्यता प्राप्त गर्दछ। आधुनिक रूपमा सटल कुनै सराय होइन, सटलहरूको वासस्थान एकदमै आधारभूत थियो। सामान्यता सुत्ने वा अन्य उद्देश्यका लागि आश्रय कोठाहरू हुन्थे, जस्तै कहिलेकाहीँ गाउँसभाहरूका लागि। सटलहरू विभिन्न आकारमा समेत पाइन्छन्। सानो पाटी साधारण खुल्ला ठाउँ जस्तैदेखि ठुलो भवनसम्म हुनसक्छ। पनौतीको त्रिवेणी घाटको सटल पछिल्लो प्रजातिको, अर्थात् यहाँ ठुलो भवन जसरी बनाइएको छ, जसमा तीन तहको ठुलो आयताकार पच्चिह फैलिएको छ। संरचना पूर्वतर्फ नदीहरूको सङ्गमतिर फर्किएको छ। यो कोठाको ढोका र झ्यालहरूसहित इँटाले बनेको छ। यहाँको इँटाहरू प्राय लाइम प्लास्टरले टाँसिएको हुन्छ, जसमा संरक्षणको राम्रो अवस्थामा भेटिन्छन् र धेरै भित्री चित्रहरू पनि भेटिन्छन्। यी भित्री चित्रहरूले विष्णु नारायणको 10 अवतार प्रत्येक अवतारसहित दस्तावेज गर्दछ। त्रिवेणी घाटको सटलको भित्री लेआउट अनिश्चित छ, तर त्यहाँ भान्सा, धुने सुविधा वा शौचालयहरू छैन। छेउछाउको मैदानमा खुला आगोमै खाना तयार पारिएको हुन्छ, जबकि नदीहरूले खाना पकाउन र नुहाउनको लागि ताजा पानीको निरन्तर धारा आपूर्ति गर्छ। प्राय यहाँ रोसी खोलाको बढी पानी उपयोग गरिन्छ। शौचालयको सुविधा आवश्यक थिएन पहिला, किनकि ती कार्यहरू नजिकैको क्षेत्रहरूमा हेरचाह गर्न सकिन्थ्यो, तर पछिल्लो समयमा आधुनिक आगन्तुकहरूलाई फाइदा पुग्ने गरी सातलको पछाडि सार्वजनिक शौचालय समेत थपिएको छ। आधुनिक आगन्तुक र भक्तजनहरूको लागि त्रिवेणी घाट परिषद अहिले धेरै सुविधा सम्पन्न त भएको छँदैछ। त्यो सँगसँगै अहिले त्रिवेणी घाट र त्रिवेणी घाट परिषदमै गुरुकुल शिक्षा समेत सञ्चालन गरिएको छ, जहाँ ससाना बालकहरूलाई धार्मिक ज्ञान र धार्मिक शास्त्रहरूको ज्ञान दिई पण्डित शिक्षा पढाइने गरिन्छ। आउनुहोस्, तीमध्ये नै एक भाइसँग हामीले कुराकानी गरेका छौँ।
उनको यहाँको बसाइको बारेमा केही कुरा जानौँ है त। गुरुकुलमा कति वर्ष देखि आएको तिमीले? कति वर्षदेखि? हामी भर भर आएको भर भर। अब यो कति वर्ष हुन्छ तिम्रो यो कक्षा चाहिँ यता? हामी अब 4 वर्ष बस्नुपर्छ। 4 वर्ष बसेपछि चाहिँ अनि तिम्रो के हुन्छ त? हामी जस्तै पूजा पाठ गर्न सक्नुहुन्छ अब 4 वर्षमा। अनि तिमी 4 वर्षपछि चाहिँ अनि स्कुल अरू केही जान्छौ कि जाँदैन? पढ्दैन, हामी अब सिधै जलसामान त्यस्तो हो। यहाँ सुविधा चाहिँ के छ त? धेरै जस्तो सबै सुविधा। अनि यो कक्षा चाहिँ कतिखेर हुन्छ तिम्रो? कक्षा कतिखेर हुन्छ? हामी आज हाम्रो बिदा छ, अष्टमी र प्रतिपदामा हाम्रो बिदा हुन्छ। 2 दिन बिदा। दिनमा कति घन्टा पढाइ हुन्छ अनि अरू बेलामा? 9 बजे बिहान 4 बजे अनि दिउँसो बिदा? होइन, गेम। तिमी घर चाहिँ जानु पाउँछ कि पाउँदैन? हाम्रो 1 महिना बिदा हुन्छ। अरू बेलामा जानु मन लाग्यो भने बिदातिर? ए, बिदातिर। अनि यो चाहिँ यहाँ कोही छेत्रीहरू छ हुनुहुन्छ? ए, त्यस्तो त्यस्तो पनि पढ्न पाउँछ थियो होस् गुरुकुलमा। यो पढेर चाहिँ हामीले पूजा पाठ त्यस्तो त्यस्तो गर्न मिल्यो। हजुर, अरू केही भन्न चाहन्छु यहाँ यसको बारेमा? सबै राम्रो छ नि यहाँ। हुन्छ, भिडियोको अन्त्यसम्म हामीसँग रहनु भएकोमा धन्यवाद। यहाँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो अवश्य भन्ने कमेन्ट सेक्सनमा प्रतिक्रिया राख्नुहोला। र अरू पनि भिडियोहरूमा हामीसँगै रहन चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।